Galaxy News Hour live. पेशागत संघ संगठनले आफ्ना जायज नजायज माग पूरा गराउन सरकारलाई दबाब दिने अस्त्रको रूपमा बन्द हडताललाई प्रयोग गर्दै आएका छन्। हिजो मात्र वायु सेवा सञ्चालक संघले यस्तै धम्की दियो, तर सरकार कडा रूपमा प्रस्तुत भएपछि उनीहरू पछि हटे। पछि नहटे सरकारले पक्राउ गरेर कानुनी कारबाही गर्ने र वायु सेवा सञ्चालन अनुमति खारेज गर्ने तयारी गरेको थियो। सरकारको दरो अडानका कारण सङ्गठित रूपमा सिन्डिकेट चलाउने यस्ता सङ्गठनहरूलाई सरकारले दबाब दियो र पछि हट्न बाध्य पारेको छ। नागरिकको जीवनसँग जोडिएका अत्यावश्यक सेवामा कुनै पनि बहानामा हडताल वा अवरोध गर्न कानुनले बन्देज लगाएको छ। कानुन हुँदाहुँदै पनि यसअघि यातायात व्यवसायी, इन्टरनेट सेवा प्रदायक लगायतका सिन्डिकेट संस्थाहरूले बेला बेलामा सेवा अवरुद्ध पार्ने धम्की दिँदा पनि सरकारले कडा रूपमा प्रस्तुत हुन सकेको थिएन। सेवाको संवेदनशीलतालाई लत्याएर अराजक रूपमा प्रस्तुत हुने सेवा प्रदायकहरूलाई कारबाही गर्नुको साटो उनीहरूसँगै सम्झौता गर्न पुग्ने प्रवृत्तिले सिन्डिकेटलाई झन् मलजल पुगेको छ। त्यसैले सरकारले खुट्टा नकमाएर बन्द हडताल गर्नेलाई कानुनी कारबाहीको दायरामा मात्रै ल्याइदिए अराजकतामा विराम लाग्न सक्छ। न्युज आवरमा आज हामी गैर कानुनी धम्की दिने विमान सेवा प्रदायक कसरी गले यस सम्बन्धी सामग्री प्रस्तुत गर्नेछौँ। त्यस्तै स्वास्थ्य बिमामा सरकारले ठगेकोदेखि न्यायाधीशले घुसमा मोलमोलाई गरेको प्रसङ्ग पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। घुस मोलमोलाइको संवाद बाहिरिएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइराला छानबिनमा अधिवक्ता पोखरेललाई बार काउन्सिलले बोलायो। काठमाडौँका थप 2 सहित 6 जनामा हैजा पुष्टि। बागबजारको पानीमा कोलिफर्म र इकोली जीवाणु भेटियो। मन्त्री हेरफेरको विषयले गठबन्धनमा उकुस मुकुस। प्रधानमन्त्री देउबालाई एकीकृत समाजवादीको फेरि ताकेता। जसपामा भट्टराई र यादव पक्षबीच वारपारको लडाई। सरकारले भुक्तानी नदिएपछि अस्पतालहरू स्वास्थ्य बिमा कार्यक्रम धमाधम रोक्न थाले। सरकार भने कार्यक्रम नै व्यापारीलाई सुम्पिने सुरमा। अफगानिस्तानमा बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पका कारण 950 जनाको मृत्यु, 600 भन्दा बढी घाइते। सरकारले स्वास्थ्य बिमा बापतको रकम भुक्तानी नदिएपछि अस्पतालहरूले धमाधम सेवा बन्द गर्न थालेका छन्। यसै पनि बजेट वक्तव्य मार्फत स्वास्थ्य बिमालाई कम्पनीको जिम्मा लगाउने घोषणा गरिसकेको छ सरकारले। यही बेला अस्पतालहरूले यो सेवा बन्द गरिदिएपछि आम नागरिकलाई उपचारमा सहुलियत दिने यस कार्यक्रमबाट हात झिकेर स्वास्थ्य सेवालाई व्यापारीको हातमा बुझाउन सरकार नियोजित रूपमै लागि परेको देखिएको छ। दाङको राप्ती आँखा अस्पतालमा अहिले बिरामीले स्वास्थ्य बिमा बापतको सुविधा पाउँदैनन्। बिमाले उपचार शुल्क बेहोरिदिन्छ भन्ने आशामा पुगेका बिमितले कि त शुल्क तिरेर उपचार गराउनुपर्छ, नभए बिमा सुविधा अनुसारको सेवाका लागि नेपालगञ्ज पुग्नुपर्छ। किनभने भुक्तानी दिएर सेवा सञ्चालन गर्नुको साटो स्वास्थ्य बिमा बोर्डले यो सेवा लिन नेपालगञ्ज जानुपर्ने भनेको छ। सर्वदिता लेन्सहरू मगाउनुपर्छ, औजार उपकरण लगाउनुपर्छ, तलब भत्तो खुवाउनुपर्छ, पेसेन्टले हाम्रो इम्प्लोइलाई चाहिँ दिनुपर्ने। त्यस्तै गरेर औषधि उपचारको लागि चाहिँ औषधिहरूको लागि, केमिकलको लागि हामीले सप्लाई गर्दै पैसा भुक्तानी गर्नुपर्ने। तर अब चाहिँ कन्टिन्युअसली यो चाहिँ पेमेन्ट नहुनुको कारणले हामीले चाहिँ त्यसलाई चाहिँ आर्थिक भारले अलिकति कम गर्नको लागि टेम्पोरेरीली मात्र स्थगित गरिएको। यसरी स्वास्थ्य सेवा बापत बिमा सुविधा दिने अरू अस्पताल पनि धमाधम यस कार्यक्रमबाट अलग हुन थालेका छन्। काठमाडौँकै त्रिवी शिक्षण अस्पतालले 10 करोड रकम भुक्तानी नपाएको जनाउँदै असार 15 पछि स्वास्थ्य बिमा कार्यक्रम स्थगित गरिएको सूचना टाँसिसकेको छ। काभ्रेको दुलीखेल अस्पतालले एक साता अघि नै स्वास्थ्य बिमा कार्यक्रम लागू गराउन नसक्ने भनी हात उठाइसकेको छ।
उसले 1,28,000 बिमित उपचार बापतको 25 करोड रुपियाँ भुक्तानी पाउन बाँकी छ। हाल आएर यस स्वास्थ्य बिमा सेवाको खर्च करिब 25 करोड रकम भुक्तानी समयमा नभएको कारणले औषधि लगायत अन्य उपचार सामग्रीको भुक्तानी हुन नसकेर आपूर्ति निरन्तरता नभएको, समयमा तलब भुक्तानी गर्न कठिनाइ परेको र आवश्यक सरसामान उपलब्ध नभएर सेवामा कठिनाइ परेको छ। सरकारी अस्पतालसँगै निजी मेडिकल कलेजहरूले समेत रकम समयमै भुक्तानी नभएको कारण देखाउँदै सेवा बन्द गर्ने जनाएका छन्। विराटनगरको नोबेल मेडिकल कलेज, विराट मेडिकल कलेज र झापाको बीएनसी मेडिकल कलेजले संयुक्त पत्रकार सम्मेलन गरी सेवा सञ्चालन गर्न नसकिने भनी हात उठाएका छन्। 5 जनासम्मको परिवारले 3,500 रुपियाँ अग्रिम बिमा शुल्क तिरेपछि वर्षभरि 1 लाखसम्मको उपचार शुल्क बेहोरिदिने गरी सरकारले नै ल्याएको कार्यक्रम हो। तर शुल्क तिर्दा पनि सेवा नपाएपछि बिमितले अहिले सरकारबाटै ठगिएको महसुस गरेका छन्। टाढाबाट आउने मान्छे खर्च हुँदैन, फेरि भोलि आइज भने पर्सि आइज भने त्यही त हो नि। बिमाबाट झन् हुन्छ भनौँ यताउता गर, त्यही त हो नि हामी नहुनेलाई। चैत 21 गते गरेको अनि तपाईँलाई जेठ 15 देखि उता हुन्छ भनेको यहाँ आएको अहिले गडबडी गरेर बल्ल बल्ल बनायो। यो बिमाले गर्दा धेरै भिड छ अनि पालो पाउनै गाह्रो। हालसम्म देशको कुल जनसङ्ख्याको 22% अर्थात् 64 लाख बिमित स्वास्थ्य सेवा कार्यक्रममा समावेश भइसकेका छन्। यो वर्ष मात्र 3 अर्ब रुपियाँ बिमा शुल्क बापत नै उठेको छ। बिमा शुल्कले मात्र नभ्याउने भएकाले सरकारले पनि बोर्ड मार्फत अनुदान दिन्छ। तर बोर्डले गत वैशाख अन्तिम यता अस्पतालहरूलाई बिमा सेवा बापत रकम दिएको छैन। हाल बोर्डले 6 अर्ब 78 करोड रकम भुक्तानी गर्न बाँकी छ भने विगत र यस वर्षको गरी 8 अर्ब 13 करोड रुपियाँ भुक्तानी गरिसकेको बोर्डको भनाइ छ। 81 चाहिँ सेवाग्राहीहरू बढ्दैछन् हैन। 81 सेवाग्राही बढ्दाखेरि त्यो अनुसारको चाहिँ हाम्रो भनौँ न बजेट ठ्याक्कै चाहिँ त्यसको तालमेल नमिलेको पनि हो र अनि सेवाग्राही चाहिँ अस्पतालमा एकदम बढ्ने अनि त्यो अनुसारको क्लेम चाहिँ हैन दैनिक 5 करोडसम्म क्लेम आउँछ हैन। 25 देखि 30 हजार क्लेम हुन्छ भनेपछि त बिमामा मान्छे चाहिँ इनरोल हुने एकदम चाहिँ बढेको छ हैन। कारण के हो भने विगतदेखिका लामो समयदेखिका क्लेमहरू चाहिँ भुक्तानी हुन बाँकी। मुख्य कुरो त्यो विगतमा किन बाँकी रह्यो भन्दाखेरि विगतमा जनशक्ति, यहाँ त जनशक्ति चाहिँ तपाईँको जम्मै करारबाट सेवा लिनुपर्ने हामीले स्थायी संरचना छैन। सरकारले यही आर्थिक वर्षमा अनुदान बापत 8 अर्ब 68 करोड दिएको छ। तर अर्थमन्त्री जनार्दन शर्माले अपुग रकम दिनुको साटो कार्यक्रम नै कम्पनीको जिम्मा लगाउने गरी बजेट ल्याएपछि सरकारले नियोजित रूपमै असफल बनाउन खोजेको देखिएको छ। काभ्रेबाट पूजन धिताल, दाङबाट निराजन डाङ्गी र क्यामेरा पर्सन साधुराम लामिछानेका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। शिक्षा र स्वास्थ्य राज्यका आधारभूत दायित्व हुन्, त्यसैले केही नागरिकबाट योगदान जुटाउने र अपुग रकम सरकारले बेहोर्ने गरी 7 वर्षअघि स्वास्थ्य बिमा कार्यक्रम ल्याइएको हो। तर सामाजिक सुरक्षा अवधारणामा आधारित यस कार्यक्रमलाई अर्थमन्त्री जनार्दन शर्माले व्यापारीको जिम्मा लगाउन खोजेका छन्, जबकि अन्य व्यावसायिक प्रकृतिका बिमा योजनाभन्दा यो नितान्त भिन्न कार्यक्रम हो। ग्यालेक्सी संवाददाता चिरञ्जीवी भट्टराईको यो प्रस्तुति हेरौँ। स्वास्थ्य बिमा स्वास्थ्य सेवा उपयोगको क्रममा हुने खर्चको जोखिम अग्रिम व्यवस्थापन गर्दै वित्तीय संरक्षण प्रदान गर्ने अवधारणा हो। सबैलाई स्वास्थ्यको पहुँचमा पुर्याउने र आर्थिक अभावकै कारण आधारभूत सुविधाबाट नागरिकलाई वञ्चित हुन नदिनु यसको मुख्य उद्देश्य हो। तर सरकारले यस कार्यक्रमलाई अरू व्यावसायिक बिमा योजना जस्तै ठानेर व्यवहार गरिरहेको छ र बजेट मार्फत यसलाई कम्पनीको जिम्मा लगाई सरकारले हात झिक्न खोजेको देखिँदैछ, जुन सरासर गलत हो। अन्य व्यावसायिक बिमा योजनामा बिमा कम्पनीहरूले नाफा कमाउने उद्देश्य राखेका हुन्छन्। जोखिम समूह अनुसार बिमा शुल्क पनि फरक फरक तोकिएको हुन्छ। धेरैभन्दा धेरैबाट बिमा शुल्क सङ्कलन गरे पनि सीमितलाई मात्रै भुक्तानी दिनुपर्ने निश्चित गरिएको हुन्छ। बिमा कम्पनीहरूले पनि केही जोखिम आफै लिएका हुन्छन् भने केही जोखिम भार कम गर्न पुनर्बिमा गराएका हुन्छन्। अहिले पनि धेरै निर्जीवन कम्पनीहरूले मेडिकल बिमाका नाममा प्रिमियम लिएर विभिन्न योजना सञ्चालन गरिरहेकै छन्। तर स्वास्थ्य बिमा व्यावसायिक कम्पनीलाई जिम्मा लगाउँदा एक त आम नागरिकलाई प्रिमियम महँगो पर्छ,
अर्को सरकारले दिन चाहेको सहुलियत र संरक्षण सबै नागरिकले पाउँदैनन्। त्यसैले आम नागरिकबाट थोरै थोरै प्रिमियम उठाउने र त्यो रकमबाट नपुगे राज्यले उपचार शुल्क बिहोरी दिने व्यवस्था स्वास्थ्य बिमामा गरिएको छ। अर्थात् स्वास्थ्य बिमा बोर्डबाट सञ्चालित कार्यक्रमले सामाजिक सुरक्षाको पाटो हेर्छ भने कम्पनीहरूले नाफा नोक्सानलाई महत्त्व दिन्छन्। भारत र अमेरिकामा पनि यस्तै कार्यक्रम लागू गरिएका छन्। अर्थमन्त्री शर्माले यो अवधारणा नै नबुझेर हो या बिमा कम्पनी सञ्चालकको प्रभावमा परेर हो आम नागरिकको स्वास्थ्यको दायित्वबाट सरकारको हात झिक्ने र पुरै व्यापारीको जिम्मा लगाउने नीतिगत व्यवस्था बजेट मार्फत ल्याएका छन्। एकातिर सरकारले सीमित सरकारी र सामुदायिक अस्पतालमा उपचार गराए मात्र स्वास्थ्य बिमा सुविधा दिने भनेको छ। अर्कोतिर कम्पनी मार्फत यो कार्यक्रम सञ्चालन गर्न खोज्दैछ। यसो गर्दा बिमितबाट प्रिमियम पनि उठाउने अनि सेवा दिनुपर्ने अस्पताल सीमित भएपछि भुक्तानी पनि कम दिनुपर्ने हुन्छ। यस खालको व्यापारिक चतुर्याइँले बिमितले सुविधा नपाउने र राज्यको अनुदान भने बिमा कम्पनीले पचाउने अवस्था बन्दैछ। अस्पतालहरूले स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गतका सेवाहरू रोक्नुमा को जिम्मेवार भनेर हामीले पूर्व स्वास्थ्य मन्त्री गगन थापालाई सोधेका छौँ। कार्यक्रमहरू सञ्चालन भइरहेको अस्पतालहरूले धमाधम सूचना निकालेर हामी यो कार्यक्रमलाई निरन्तरता दिँदैनौँ भनेर भनिरहेको जुन अवस्था छ, सरकारले त्यो भनेको प्रधानमन्त्री पनि स्वास्थ्य मन्त्री पनि जसले जिम्मा लिनुभएको छ तत्कालै यो विषयलाई गम्भीरतापूर्वक लिएर यसमा जुन थप रकम दिनुपर्ने हो, अरू जे गाँठोहरू फुकाइदिनु पर्ने हो तत्काल गर्नुपर्छ। सरकारले सञ्चालन गरेको कार्यक्रममा जो बिमित छन् उनीहरूले नियमित पाउनुपर्ने सुविधाबाट वञ्चित हुँदै गर्दा भोलि त्यसको सबै जिम्मेवारी सरकारको जिम्मेवार अधिकारीले लिनुपर्छ। एकजना बिरामी तलमाथि भयो भने पहिलो कुरा संविधानले दिएको एउटा जिम्मेवारीको कुरा पनि भयो। अर्को यत्रो वर्ष काम गरेर अनुभव गरेर हामी यो ठाउँमा पुगेको हो नि। आज एउटा नेपाली दुःख गरेर गरिबीको चक्रबाट बाहिर निस्कन्छ, एउटा कडा रोग लाग्छ हैन, त्यसपछि गएर एकैपटक उसले खर्च गर्न सक्ने उसको आम्दानीबाट भ्याउँदैन, उसले जम्मा गरेको जुन घर खेत छ सबै बेचेर फेरि ऊ उपचार गर्दा गर्दै सडकमा आइपुग्छ। एउटा बाटोबाट चाहिँ अलिकति थोरै एउटा खालको क्लासमा पुग्दै गर्दा फेरि फर्केर ऊ भुइँमा आइपुग्ने अवस्था बनेको छ। यो क्याटास्ट्रोफिक जुन चाहिँ खालको अवस्था छ यसबाट बचाउनको लागि हामी चाहिँ कि चाहिँ फ्री हेल्थमा जानु पर्यो। कुनै पनि अस्पतालमा गयो भने उपचार निःशुल्क पाउने। हामीले फ्री हेल्थमा नगएर हामी चाहिँ बिमाको मोडलमा जाने भनेर एकदम वेल थट हो नि त, सोचेर गरेको हो नि त यो हैन। अब यसको सर्भिसको सप्लाईको बाटोमा काम गर्नुपर्ने बेलामा हामीले चाहिँ कार्यक्रमै यसलाई तुहाइदिएर आम मान्छेहरूलाई उनीहरूले अलिअलि प्राप्त गरेको सुविधा बढाउनु पर्ने ठाउँमा त्यसबाट वञ्चित गराउने तर्फ लान थाल्यो कि यो एकदम आपत्तिजनक छ, यो गलत छ। जे भइरहेको छ यसलाई तत्काल रोक्नुपर्छ। स्वास्थ्य सेवामा सुधार र भुक्तानी प्रणाली सहज बनाउनु पर्नेमा उल्टै जटिलता पैदा गर्ने सरकारको नियत प्रश्नको घेरामा परेको छ। स्वार्थ समूहको मात्र कुरा सुनेपछि सरकारबाट हुने निर्णय यस्तै हुन्छन्। यस्ता निर्णयले सीमित समूह त मालामाल होलान् तर आम नागरिकले दुःख पाउनेछन्। राज्यप्रति भरोसा टुट्दै जानेछ। अब केही न्युज संक्षेपमा। सर्वोच्च अदालत संवैधानिक इजलासले विभिन्न संवैधानिक निकायका 52 पदाधिकारीको नियुक्ति विवादमा सक्कल फाइल झिकाउने आदेश गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संवैधानिक परिषदको सिफारिसमा भएका नियुक्ति गैर कानुनी भनी दायर भएका रिटमा आज भएको सुनुवाईपछि इजलासले सक्कल फाइल झिकाउने आदेश गरेको हो। संवैधानिक इजलासले गत चैत 9 गते पनि सक्कल फाइल झिकाउने आदेश दिएको थियो। यस्तै संसदीय सुनुवाई बिनै नियुक्त भएका न्याय परिषद सदस्य रामप्रसाद भण्डारीलाई पनि विपक्षी बनाई जवाफ मागिने भएको छ। आजको इजलासमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू हरिकृष्ण कार्की, आनन्द मोहन भट्टराई, ईश्वर प्रसाद खतिवडा र अनिल कुमार सिन्हा छन्। ओलीले संवैधानिक परिषद बैठकका लागि गणपूरक संख्या पुर्याउन नसकेपछि अध्यादेश ल्याएर नियुक्तिको सिफारिस गरेको र प्रतिनिधि सभा विघटन गरी संसदीय सुनवाई प्रक्रिया पनि छलेको विषय रिटमा मुख्य रूपमा उठाइएको छ। बैठकमा प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा मात्र उपस्थित थिए। सभामुख अग्नि सापकोटा र तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित थिए। दुवै पटकका प्रतिनिधि सभा विघटनका मुखमा संवैधानिक परिषदले अख्तियारसहित विभिन्न संवैधानिक अङ्गमा 52 पदाधिकारी सिफारिस गरेको थियो। राष्ट्रपतिबाट उनीहरूलाई 2077 माघ र 78 असारमा नियुक्त गरिएको थियो।
सत्ता गठबन्धनले लामो समयदेखि संसदमा विचाराधीन नागरिकता विधेयक अघि बढाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकले नागरिकता विधेयकलाई संसदीय प्रक्रियामा लैजाने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकता विधेयक अघि बढाउने प्रस्ताव गरेको बताए। नेपाली नागरिकता प्राप्त आमा बुबाका सन्तान नागरिकता विहीन भएकाले विधेयक अघि बढाउन लागेको उनले बताएका छन्। उनले बैठकमा महँगी नियन्त्रण तथा शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने बारे पनि छलफल भएको बताएका छन्। जन्मका आधारमा नागरिकता पाएका नागरिकका सन्तानले नागरिकता पाउनका लागि सरकारसँग माग गर्दै धरना प्रदर्शन जारी राखेका छन्। निर्वाचन आयोगले खर्च विवरण नबुझाउने स्थानीय तह निर्वाचनका उम्मेद्वारको सूची तयार पारी कारबाहीका लागि सिफारिस गर्न निर्वाचन कार्यालयहरूलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचन ऐन र नियमावली अनुसार परिणाम घोषणा भएको 30 दिनभित्र जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा उम्मेद्वारले खर्च विवरण बुझाउनु पर्ने हुन्छ। सबैभन्दा ढिलो मत परिणाम सार्वजनिक भएको जेठ 12 मितिलाई आधार मानेर आयोगले असार 12 भित्र सबै उम्मेद्वारले खर्च विवरण बुझाइसक्नुपर्ने जनाएको छ। आयोगले उम्मेद्वारका लागि खर्चको सीमा नै तोकेको थियो। असार 12 सम्म खर्च विवरण बुझाउने र नबुझाउनेको छुट्टा छुट्टै सूची तयार पारी नबुझाउनेका लागि कारबाहीको सिफारिस गर्न मातहतका निर्वाचन कार्यालयलाई निर्देशन दिएको आयोगले जनाएको छ। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीमाथि छानबिन गर्न प्रदेश सरकारको टोलीले घटनास्थलमा खटिएका प्रहरी र पीडितहरूसँग सोधपुछ गरेको छ। राज्यमन्त्री ओलीले गत साता दाङ तुलसीपुरमा स्थानीय मीना बस्नेत र उनकी छोरीलाई दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि प्रदेश सरकारले छानबिनका लागि आन्तरिक मामिला मन्त्री तिलकराम शर्माको संयोजकत्वमा समिति गठन गरेको थियो। समितिका संयोजक र सदस्यहरू आज दाङ पुगी पीडित र घटनास्थलमा खटिएका प्रहरीसँग सोधपुछ गरेका हुन्। यस विषयमा छानबिन गरी प्रतिवेदन तयार पारेर प्रदेश मन्त्री परिषदमा पठाउने संयोजक शर्माले बताए। बजेट पनि पारित गर्नुपर्ने भएकाले छिटो प्रतिवेदन तयार पार्ने उनको भनाइ छ। यही विषयमा प्रहरीमा पनि किटानी जाहेरी दर्ता भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले दक्षिण एसियाका 4 देशबीच भएको BBIN सम्झौताका कारण इम्पोस्ट नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्नु परेको बताएका छन्। संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको बैठकमा सचिव सिग्देलले भुटान, बङ्गलादेश, भारत र नेपालका बीचमा भएको BBIN सम्झौताका कारण इम्पोस्ट नम्बर प्लेटमा अङ्ग्रेजी भाषा प्रयोग गर्नु परेको बताएका हुन्। उनले दक्षिण एसियामा सिमलेस ट्रान्सपोर्ट गर्ने सम्झौता भएको र त्यसो गर्दा अङ्ग्रेजी भाषाका अङ्कहरू सबै देशका संयन्त्रले पढ्न सक्ने बताए। उनले इम्पोस्ट नम्बर प्लेट बनाउन 2073 सालमा सम्झौता गरिएको र सम्झौता गर्दा सम्बन्धित कम्पनी कालो सूचीमा नदेखिएको पनि दाबी गरे। सम्झौता पश्चात कालो सूचीमा परे तत्काल ठेक्का सम्झौता रद्द हुने कानुनी व्यवस्था नरहेको उनको भनाइ थियो। संसदीय समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, विद्युतीय चुलो जस्ता पेट्रोलियम पदार्थको खपत प्रतिस्थापन गर्ने उपकरण प्रयोगलाई प्रोत्साहन गर्ने नीतिगत प्रबन्धका लागि ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले पेट्रोलियम खपत कम गरी स्वच्छ ऊर्जा उपभोग बढाउने मार्गचित्र 3 महिनाभित्र दिन पनि मन्त्रालयलाई भनेको छ। समितिले बैठकमा ऊर्जा विज्ञ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र विद्युत नियमन आयोगका पदाधिकारीका साथै ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी लगायतलाई बोलाएको थियो। इजलासका बहसमा बाहेक न्यायाधीश र वकिल एक आपसमा हतपति कुरा गर्न मिल्दैन। विचाराधीन मुद्दामा त झन् बोल्नै मिल्दैन। तर काठमाडौँ जिल्ला अदालतका एक न्यायाधीशले वकिलसँग निर्धक्क घुसकै लागि मोलमोलाई गरेको टेप बाहिरिएको छ। यसले न्यायिक क्षेत्रमा अर्को तरङ्ग पैदा गरेको छ। विस्तृत क्रान्ति शिखाबाट। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङलाई थुनामा नपठाई धरोटीमा छाड्नका लागि न्यायाधीश र वकिल बीच 10 करोड धरोटी र 2 करोड रुपैयाँ घुसका लागि मोलमोलाई भएको अडियो टेप सार्वजनिक भएपछि न्याय परिषदले छानबिन गर्ने भएको छ। न्यायाधीश राजकुमार कोइरालामाथि छानबिन गर्न परिषदले 3 सदस्यीय समिति गठन गरेको छ।
यस्तै अधिवक्ता रुद्र पोखरेलमाथि पनि नेपाल बार काउन्सिलले कारबाहीको प्रक्रिया अघि बढाएको छ। पुरा न्यायालयभित्र विकृति विसङ्गति अचाकले झाँगिएको र न्यायिक नेतृत्वले नै यसलाई संरक्षण दिएको भनेर बार र बेन्च आन्दोलित भइरहेकै बेला भएको हो। सर्वोच्च अदालत प्राङ्गण नेपाल बार एसोसिएसन यसरी न्यायिक सुधारको नारासहित तातिरहँदा बारकै तत्कालीन कोषाध्यक्ष रुद्र पोखरेल भने जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालासँग टेलिफोनमा यसरी मोलमोलाई गर्दै थिए। एउटा रिजनेबल गर्नु नि 10 करोडको हाराहारी माग्नु नि यो अडियो टेप बाहिरिएपछि बुधबार दिउँसो न्याय परिषदको आकस्मिक बैठक बस्यो। बैठकले न्यायाधीश कोइरालामाथि छानबिन गर्न तत्कालै समिति गठन गरेको छ। परिषदकै सदस्य रामप्रसाद श्रेष्ठ नेतृत्वको समितिमा सदस्यहरू पाटन उच्च अदालतका कामु मुख्य न्यायाधीश महेश पुडासैनी र न्यायाधीश महेश शर्मा पौडेललाई सदस्य तोकिएको छ। समितिलाई 45 दिनको समय दिएको छ। कोइरालालाई काम गर्न पनि रोक लगाइएको छ। न्याय परिषदका माननीय सदस्य रामप्रसाद श्रेष्ठज्यूको अध्यक्षमा उच्च अदालत पाटनका माननीय न्यायाधीश कामु मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी विज्ञ सदस्य र सोही उच्च अदालतका माननीय न्यायाधीश महेश शर्मा पौडेल विज्ञ सदस्य भएको 3 सदस्यीय जाँचबुझ समिति गठन गर्ने निर्णय गरेका छ र सो समितिले कार्य प्रारम्भ गरेको 45 दिनमा चाहिँ आफ्नो प्रतिवेदन न्याय परिषदमा पेश गर्ने भन्ने उहाँहरूलाई त्यसको कार्य अवधि दिएको छ र जाँचबुझ ऐन 2026 अनुसारको उहाँहरूले अथोरिटी प्राप्त गर्नुहुन्छ। इच्छाराज तामाङ विरुद्ध प्रहरीले ठगी र संगठित अपराध गरेको अभियोगमा गत मङ्सिर 17मा मुद्दा चलाएको थियो। उनी विरुद्ध 5 अर्ब 67 करोड बिगो थियो। उनलाई थुनामा पठाउने कि धरौटीमा छाड्ने भन्ने बहस नै लामो समय चलेको थियो। त्यसको पृष्ठभूमिमा न्यायाधीश र वकिल बीच घुसको मोलमोलाई चलेको अडियो कुराकानीबाट बुझिन्छ। न्यायाधीश कोइरालाले नै पुस 14 गते पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेकाले घुसमा कुरा नमिलेको आशंका गरिएको छ। घुस प्रस्ताव गर्ने अधिवक्ता पोखरेलमाथि बार काउन्सिलले पनि कारबाहीको प्रक्रिया अघि बढाएको छ। तामाङका कानुन व्यवसायी पोखरेल नेपाल बार एसोसिएसनका तत्कालीन कोषाध्यक्ष थिए। विवादित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलन चर्किँदा उनी राणाकै बचाउमा उभिएका थिए। कानुन व्यवसायीको छाता संगठनले समेत यस प्रकरणमा निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन माग गरेको छ। बारकै पदाधिकारी मध्येबाट निवर्तमान हुनुभएका रुद्र प्रसाद पोखरेल र माननीय न्यायाधीश राजकुमार कोइराला बीचको जुन संवाद भयो त्यो संवादले हामीलाई कस्तो बार त एउटा कस्तो निकाय हो भने वाच डग हो होइन। त्यो वाच डग हुँदै पनि कारबाही गर्न सक्ने निकाय त होइन। त्यस कारणले गर्दा त्यसपट्टि हाम्रो गम्भीर ध्यान आकर्षण गराउँदै हामीले उहाँहरूको यदि सत्य तथ्य सार्वजनिक भयो यदि कसुदार ठहरिनुभयो भने उहाँलाई चाहिँ कारबाही होस् भनेर हामीले बारले चाहिँ माग गर्यो। यस प्रकरणले विचाराधीन मुद्दामा न्यायाधीश र वकिल बीच निर्धक्कसँग कसरी हुने रहेछ भन्ने मात्र देखाएको छैन, व्यथिति कुन हदसम्म झाँगिएको रहेछ भन्ने पनि उदाङ्गो भएको छ। क्यामेरामा योगेश लामाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच न्यायाधीशका आचरण र भूमिका किन दिन प्रतिदिन बढी विवादित बन्दै गएको होला भनेर सर्वोच्च अदालतका पूर्व न्यायाधीश वैद्यनाथ उपाध्यायलाई सोधेका छौँ। जुडिसियरीको काम नै एउटा डाउटफुल काम हुन्छ। मान्छेको सँगै बस्ने साथीले पनि एकअर्कालाई शङ्का गरेर हुन्छन्। यो काम अलिकति शङ्कालु काम पनि हो। तर के छ भने कुनै कुनै कुराहरू जथाभावी शङ्का गर्नुहुन्न मैले भन्न खोजेको हो। तर अहिलेको जुन आयो नि डायलगको आयो, त्यो डायलग चाहिँ अलिक सिरियस कुरा हो। किनभने त्यसको विषयमा किन कुरा त्यसरी भयो? सायद त्यसरी कुरा हुनु राम्रो होइन कि कुरै हुनु नपर्ने थियो कि फर्स्ट स्टेजमै त्यो कुरा डायलग रोकिनु पर्थ्यो कि? त्यो डायलग मैले सुने। अब त्यो डायलग भएका कुरा साँचो हो कि होइन मलाई थाहा छैन है। त्यसलाई साँचो मानेको खण्डमा पनि के छ भने न्यायाधीशलाई अलिक उस्काएको जस्तो पनि देखिन्छ कता कता होइन डायलगमा। अब न्यायाधीशले किन त्यति लामो कुरा गर्यो मलाई थाहा भएन है।
त्यस्तो कुरा गरेपछि कि ड्रपै गरिदिनुपर्छ, हेर्नुहोस् म सक्दिनँ भनिदिएको हुन्छ। के रिसाएर कसैले रिसाएर त्यसको रिमार्क गर्ने गरेछ, कसैले नरिसाइकन किन दुश्मनी कमाउनु भनेर हेर्नुहोस् मैले नसक्ने कुरा हो, म गर्न सक्दिनँ, कृपया गरेर मलाई यसरी फोन नगर्नुहोस् पनि भन्न सकिने कुरा हो। न्याय परिषदले कारबाही गर्न सक्छ, उनीहरूले कारबाही गर्न सक्छ, अब निकाल्न पनि सक्छ। वास्तवमा दोषी देखियो भने जेनरली के थियो भन्नुहुन्छ भने कारबाही नगरिकनै सरुवा गर्ने चलन पनि अदालततिर पहिला देखिन्थ्यो। एक ठाउँमा अलिकति बदनाम भयो भने अर्को ठाउँमा सरुवा गरिदिने त्यो पनि चलन थियो। तर जब अब कमिटी नै बसिसक्यो, कमिटीले नि हेरिसक्यो भनेपछि त्यहाँ दोषी थियो भने त न्यायाधीश रहँदैनन् भन्ने मैले सोचेको छु। तर दोषी देखिन्छन् देखिँदैनन् आफ्नो ठाउँमा छ। अहिले बाहिरिएको यो प्रकरण त एउटा उदाहरण मात्रै हो। न्यायपालिकाकै नेतृत्व गरेका व्यक्ति नै यस्तो आरोपले घेरिएका छन्। महाभियोगको प्रस्ताव दर्ता भइसक्दा पनि निर्लज्ज तवरमा बालुवाटारमा सरकारी आवास सहितको सुविधा भोग गरिरहेका छन्। तर राजनीतिक नेतृत्व महाभियोगको छिनोफानो गर्न हिचकिचाइरहेको छ। दण्डहीनताको यो अवस्था रहेसम्म अदालतका व्यथिति नियन्त्रण हुन गाह्रै देखिन्छ। अब केही न्युज संक्षेपमा। अफगानिस्तानमा आज बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पका कारण 950 जनाको मृत्यु भएको छ। प्रकोप व्यवस्थापन अधिकारीहरूले 600 भन्दा बढी घाइते भएको बताएका छन्। यसैगरी दुर्गम पहाडी गाउँहरूमा घाइते तथा मृतकको संख्या बढ्ने अनुमान गरिएको छ। आन्तरिक मन्त्रालयका अधिकारी सलाहुद्दिन अयुबीले भूकम्प प्रभावित क्षेत्रका घाइतेहरूको उद्धार, स्वास्थ्य सामग्री र खाद्यान्न पुर्याउन हेलिकप्टरको प्रयोग गरिएको बताएका छन्। भूकम्पबाट प्रभावित केही गाउँ दुर्गम क्षेत्रमा भएकाले क्षतिको विवरण सङ्कलनमा समय लाग्ने बताइएको छ। सन् 2002 यताकै सबैभन्दा घातक भूकम्प गएको त्यहाँको सरकारले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु पाकिस्तानको सिमाना नजिक रहेको दक्षिण पूर्वी सहर खोस्टबाट 44 किलोमिटर टाढा रहेको अमेरिकी भूगर्भ सर्वेक्षणले जनाएको छ। अफगानिस्तानसँगै पाकिस्तान र भारतका करिब 11 करोड 90 लाख मानिसले सो भूकम्पको धक्का महसुस गरेका थिए। अमेरिकी सांसदहरूले बन्दुक नियन्त्रण सम्बन्धी द्विपक्षीय विधेयकमा सहमति जनाएका छन्। सांसदहरूको समूहले हालै भएका नरसंहारका घटनापछि बन्दुक नियन्त्रण सम्बन्धी बहुप्रतीक्षित द्विपक्षीय विधेयकमा सहमति जनाएका हुन्। बफेलो, न्युयोर्क र टेक्ससमा हालै भएका गोलीकाण्डमा 31 जना स्कुले बालबालिका मारिएका थिए। मानसिक स्वास्थ्य एवं विद्यालय सुरक्षा विधेयकमा कानुनको पालना गर्नेमाथि कुनै अंकुश नलगाएको तर अविवेकी रूपमा बन्दुक चलाउन सक्ने ठानिएका व्यक्तिहरूबाट बन्दुक फिर्ता लिने प्रावधान राखिएको छ। विधेयक पारित भएपछि लामो समयदेखि बन्दुक हिंसाबाट पीडित अमेरिका केही हदसम्म भए पनि मुक्त हुने अपेक्षा गरिएको छ। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके मुलुकको अर्थतन्त्र समस्यामा पर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा बढ्दो आयातले विदेशी मुद्राको सञ्चिति घट्दै गएको बताए। आयात घटाई निर्यात बढाउन सके मुलुकको अर्थतन्त्र लयमा फर्किने उनको भनाइ थियो। उनले मौद्रिक नीतिले मात्रै सबै समस्याको समाधान नगर्ने बताए। बजेटले एक खालको आधार दिएको बताउँदै अधिकारीले सरकारको लक्ष्य र राष्ट्र बैंकको उद्देश्य अनुरूप मौद्रिक नीति आउने स्पष्ट पारे। 2 वर्ष अघिको तुलनामा अहिले निजी क्षेत्र सहज अवस्थामा रहेको र सबै क्षेत्र जिम्मेवार बन्ने हो भने समस्या समाधानमा गाह्रो नहुने उनको भनाइ थियो। पूर्वाधार विकास, पर्यटन, शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्राथमिकतामा राखेर पोखरा महानगरले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज भएको 11औं नगरसभामा नगर प्रमुख धनराज आचार्यले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। 198 बुँदा समेटिएको नीति तथा कार्यक्रममा 4 दशकदेखि अधुरो रहेको पोखरा बस पार्क अघि बढाउने, अव्यवस्थित बसोबासको व्यवस्थापन, पृथ्वी चोकमा अन्डरपास र फ्लाइओभरको सम्भाव्यता अध्ययन लगायतका विषय छन्। विद्युत प्राधिकरणसँगको सहकार्य र लागत साझेदारीमा बिजुलीका तार भूमिगत गर्ने पनि कार्यक्रममा उल्लेख छ। नगर प्रमुख आचार्यले जनगुनासो सुन्न र समाधान गर्न हेलो मेयर कार्यक्रम सञ्चालनमा ल्याउने घोषणा गरेका छन्। सुविधा सम्पन्न मेट्रो अस्पताल निर्माण, पोखरालाई सांस्कृतिक ग्रामको रूपमा विकास गर्ने आचार्यको भनाइ छ।
हिजो बढेको सेयर बजार फेरि ओह्रालो लागेको छ। बजार मापक नेप्से 31.21 अङ्कले घटेर 1893 अङ्कमा झरेको छ। कारोबार रकम 1 अर्बभन्दा तल झरेको छ। आज 84 करोड 37 लाखको सेयर किनबेच भयो। मङ्गलबार हरियो बनेको बजार एक दिन पनि टिक्न सकेन। मङ्गलबार धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालले पत्रकार सम्मेलन आयोजना गरी लगानीकर्ताका मागलाई सामान्य रूपमा लिएर कार्यान्वयन नै नहुने गरी योजना सुनाएपछि बजार थप दबावमा परेको हो। सरकारबाट पनि तत्काल बजार सुधारका कार्यक्रम नआउने देखिएपछि पनि बजार दबावमा परेको हो। काठमाडौँ उपत्यकामा सरुवा रोग हैजाका रोगी विभिन्न ठाउँमा देखिएका छन्। काठमाडौँवासीले खानेपानीमा पनि हैजाका जीवाणु फेला परेका छन्। के यसले प्रकोपकै रूप लिएको हो त? यो प्रसङ्ग निमेश बन्जाडेबाट। काठमाडौँमा थप 2 जना सहित 6 जनामा हैजा पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा उपचाररत कपन, बालाजु, डिल्ली बजार, भोटेबाल र बाग बजारका 6 जनामा हैजाको संक्रमण देखिएको थियो। सुरुमा बाग बजारका 2 दिदीबहिनीमा हैजा देखिएको थियो भने हिजो राति दिल्ली बजार र भोटेबहालका बिरामीमा हैजा पुष्टि भएको छ। आज साँझ कपन र बालाजुका 2 बिरामीमा पनि हैजा देखिएको अस्पतालले जनाएको छ। यसैबीच बाग बजारको धारा र ट्युबवेलको पानीमा कोलिफर्म र इकोली जीवाणु भेटिएको एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाले जनाएको छ। अन्य क्षेत्रको पनि नमुना सङ्कलन गरेर परीक्षण सुरु गरिएको छ। काठमाडौँमा हैजाको प्रकोप फैलिन सक्ने चिकित्सकहरूले बताएका छन्। एउटा मात्रै केस देखियो भने महामारीको रूपमा लिनुपर्छ। त्यसैले एउटा 4वटा केस देखियो, अब हामी जोखिममा भइ नै हाल्यो है। काठमाडौँ जिल्ला हैजाको अब जोखिममा छौँ हामीहरू। त्यसकारण यसलाई चाहिँ नियन्त्रणको लागि हामीले कामहरू गर्नुपर्छ। महिला स्वास्थ्य स्वयंसेवाबाट पानी शुद्धिकरण गर्न लगाउने हैन, अनि त्यसमा चाहिँ अलिकति जनचेतनाको कामहरू हामीले गरेका छौँ। हामीले यो पहिलो केस बाग बजारमा देखिएको हुनाले त्यो पेरिफेरीमा चाहिँ हामीले माइकिङ, यो चाहिँ पानी शुद्धिकरण, खानेकुराहरू चाहिँ सफा खाने, मतलब बासी सडेगलेको नखाने, यस्ता कुराहरूको लागि चाहिँ हामीले माइकिङको व्यवस्था पनि हामीले गरेका छौँ। र अर्को चाहिँ हामीले चाहिँ त्यो थप केसहरू त्यस्तै खालको चाहिँ यो भमिटिङ हुने, वाटरी डायरिया अथवा पानी जस्तो चाहिँ दिशा भएका केसहरू, जुन चाहिँ यो हैजाका सम्भावित लक्षणहरू भएका केसहरू थप भेटिन्छन् कि समुदायमा भनेर हामीले त्यो इन्भेस्टिगेसनहरू गरेका छौँ। तर एउटा चाहिँ हामीले गरेको इन्भेस्टिगेसनमा अरू थप त्यहाँ चाहिँ वरिपरि भाडामा बस्ने त्यो पेरिफेरीमा चाहिँ त्यस्ता अरू केसहरू भेटेका छैनन् अहिलेसम्म होइन। नेकपा एकीकृत समाजवादीले मन्त्री हेरफेरका लागि फेरि ताकेता गरेको छ। आज गठबन्धनको बैठकमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मन्त्री फेर्नका लागि आफूले गरेको सिफारिस कार्यान्वयन गरिदिन आग्रह गरेका थिए। उनको पार्टीमा आफूले गरेको सिफारिस प्रधानमन्त्रीले नमानेको र अध्यक्ष नेपालले पनि दबावकारी भूमिका खेल्न नसकेको भनेर असन्तुष्टि छ। यही बेला सत्ता गठबन्धनका अन्य घटकमा पनि पराकम्प देखिन थालेका छन्। जनता समाजवादी पार्टीमा त विभाजनसम्मकै कसरत चलिरहेको छ। सत्ता गठबन्धनभित्रको यस उकुसुम्कुसले के सङ्केत गर्छ त? एकीकृत समाजवादीले जेठ 22 गते बहालवाला मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गर्यो। त्यो निर्णय भएको 2 साताभन्दा बढी बितिसक्दा पनि कार्यान्वयन भएको छैन। एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि प्रधानमन्त्रीसँग ताकेता गरिरहेका छन् भने मन्त्रीका आकाङ्क्षी अन्य नेताले नेतृत्वलाई दबाव बढाएका छन्। गठबन्धनको एक मुख्य घटक भएर पनि आफ्नो पार्टीको आधिकारिक निर्णय कार्यान्वयन गराउन नसक्ने अवस्थामा पुगेकोमा उनीहरूको चर्को असन्तोष छ। चुनावी परिणामले गठबन्धन फलदायी नभएको निष्कर्ष निकालेका घटकहरूमा मन्त्री हेरफेर अब प्रतिष्ठाकै विषय बनेको छ। भयङ्कर व्यक्ति हो। अहिले सम्मान्य प्रधानमन्त्री केवल उहाँ काङ्ग्रेसको नेता या काङ्ग्रेसले मात्रै बनाएको प्रधानमन्त्री होइन, सिङ्गो गठबन्धनको नेता हो। त्यसैले एउटा दलले निर्णय गरिसकेपछि त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नुपर्ने हो, तर कार्यान्वयन हुन सकेका छैन। यो उहाँको विषय हो। यसलाई म धेरै राम्रो अथवा सकारात्मक वहीबाट लिन सकिँदैन। अब संसदीय प्रणालीभित्र त एउटा पार्टीले निर्णय गरिसकेपछि त्यसलाई रेस्पोन्स गर्ने कुरा, क्विक रेस्पोन्स गर्ने, अझ उहाँकै उसमा सोधेर निर्णय गरेर पनि रेस्पोन्स नगर्ने कुरा त राम्रो होइन नि त। अर्कोतर्फ सत्तारूढ जनता समाजवादी पार्टीमा बढेको ध्रुवीकरणका कारण प्रधानमन्त्री शेरबहादुर देउवा नै
चेपुवामा छन्। अध्यक्ष उपेन्द्र यादवको कार्यशैलीको विरोध गरेका जसपाका सांसदहरूले दल विभाजनको अवस्था आए त्यसका लागि कानुनी आधार तयार गर्नुपर्ने भनेर आग्रह गरेका छन्। जसपामा बाबुराम भट्टराई पक्षले संसदीय समिति र केन्द्रीय कार्य समितिमा आफूहरूको बहुमत दावी गरेको छ। उपेन्द्र यादव पक्षका नेताले भने बहुमत साबित गर्न भट्टराई पक्षलाई चुनौती दिएका छन्। हामी बहुमतमा छौँ, हामीसँग बहुमत छ र न्याय चाहने, लोकतन्त्रमा विश्वास गर्ने शक्ति हामीसँग छ। बहुमत छ, दाबी छ भनेर मैले भन्छु भने त्यो बैठकमा देखाइदिनु पर्छ नि। त्यो कुरा बैठक भएपछि बहुमतलेकै निर्णय लागू हुन्छ नि त। अल्पमतको निर्णय त लागू हुँदैन। लोकतन्त्रमा यदि बहुमत छ, सबै ठाउँमा बहुमत छ, हामीले भनेको कुरा सत्य हो र त्यसैमा बहुमत छ भनेर त त्यो कुरा देखाइदिनु पर्छ नि त। बसेर मिटिङ बसालेर त्यो कुरा देखायो भने त भइहाल्छ नि। उहाँले भनेको कुरा हाम्रो नेता हो, उहाँले भनेको कुरा जायज भइहाल्छ नि। अहिले जसपा फुटाउन अध्यादेश ल्याइए, एकातिर उपेन्द्र यादव बिच्किने र अर्कोतिर अरू दलमा पनि पुनः टुटफुटको श्रृङ्खला चल्न सक्ने देउबाले देखेका छन्। सत्ता गठबन्धनमा आबद्ध दलहरूका यी विपरीत स्वार्थ पूरा हुन नसक्ने अवस्था आए यसले गठबन्धनलाई नै धर्मरमा पार्न सक्ने जोखिम पनि उत्तिकै छ। क्यामेरामा सुशील बास्कोटाका साथ जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। नागरिकको दैनिकीसँग जोडिएको संवेदनशील सेवा क्षेत्र हवाई यातायात ठप्प पार्ने धम्कीपूर्ण शैलीमा मङ्गलबार वायु सेवा सञ्चालकहरूको संस्थाले कानुन विपरीतको निर्णय गर्यो। तर नागरिक उड्डयन प्राधिकरणले यो निर्णय गैर कानुनी ठहर गर्दै सञ्चालकहरू विरुद्ध कारबाही अघि बढाउने चेतावनी दिएपछि उनीहरू पछि हट्न बाध्य भए। यसले राज्यका संयन्त्र आफ्नो निर्णयमा निर्भयपूर्वक अडिग हुने हो भने जुनसुकै सिन्डिकेट पनि घुँडा टेक्न बाध्य हुन्छ भन्ने सन्देश गएको छ। राज्यले आवश्यक ठानेका क्षेत्र मध्येको एक हो हवाई यातायात। आवश्यक सेवा सञ्चालन ऐन 2014ले हवाई यातायातमा हडताल गर्न निषेध गरेको छ। त्यसमाथि दुर्गम भूभागमा मोटर बाटो पुग्नै नसकेको ठाउँमा हवाई यातायात निरपेक्ष विकल्प हो। तर मङ्गलबार वायु सेवा सञ्चालकहरूको सिन्डिकेट संस्था वायु सेवा सञ्चालक सङ्घले सरकारसँग विभिन्न माग राख्दै हवाई उडान नै ठप्प पार्ने चेतावनी दियो। सङ्घले नियमित उडान मात्रै होइन, उद्धार उडान समेत बन्द गर्ने धम्की दिएको थियो। तर मङ्गलबार नै प्राधिकरणले उडान ठप्प पार्ने सङ्घको निर्णय प्रतिवाद गर्दै कानुन बमोजिम कारबाही गर्ने भनेपछि वायु सेवा सञ्चालकहरू घुँडा टेक्न बाध्य भए। वार्ता सकारात्मक भयो, सहमति भयो, उडानहरू सुचारू हुने भए। हाम्रो डिमान्डहरू पनि उहाँहरूले 1 by 1 पुरा गर्दै जानुहुने भयो। समय माग्नु त्यही, त्यसलाई अहिले केही पनि हुँदैन, रुकावट हुँदैन। आजदेखि सुचारू भयो, कुनै पनि रोकिएन कुनै पनि उडानहरू। आज एकैछिन बिहान पर्वेयरको केही भएको थियो, तर चाहिँ नि पछि चाहिँ नि यो सुचारू भयो। वायु सेवा सञ्चालकहरूले उठान गरेको माग जे भए पनि त्यसलाई पूरा गराउने उनीहरूको प्रयास दुराशयपूर्ण र गैर कानुनी थियो। असार 7मा प्राधिकरणले आधा विमानस्थलमा रात्रि बिसान गरी पहिलो उडान सोही विमानस्थलबाट गर्नुपर्ने निर्देशन जारी गरेको थियो। तर उनीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विमान कम्पनीहरूले निर्माण गरी प्रयोग गरिरहेकै स्थान र संरचनालाई यथावत राखी प्रयोगलाई निरन्तरता दिनुपर्ने माग राखेका थिए। उहाँहरूले विज्ञप्ति मार्फत चाहिँ आजदेखि बन्द गर्ने भन्नुभएको थियो। अब बन्द गरेको भएदेखि अब के नियम कानुन फलो हुन्थ्यो, त्योतिर जानु पर्थ्यो। तर त्यो अवस्था आएन, सहज रूपमा नै सेवा सुचारू भयो, त्यहाँ जानै परेन। सिन्डिकेटको आडमा आफ्ना माग पूरा गराउन आवश्यक सेवा क्षेत्रमा हडताल गर्ने प्रवृत्ति यसपटक पराजित भएको छ। आशा गरौँ कि अब व्यापारीका माग पूरा गराउन जनताले अनाहकमा दुःख पाउने छैनन्। क्यामेरामा सञ्जय घिमिरेका साथ पवन तिमिल सिन्हाको रिपोर्ट। यसै साता अखिल नेपाल फुटबल सङ्घ एन्फाले नयाँ नेतृत्व पाएको छ। तर अनेकन राजनैतिक तिग्डम बीच चुनिएको नेतृत्वका लागि एन्फालाई निर्वाध रूपमा अगाडि बढाउन भने सकस नै हुने देखिन्छ। जसरी कर्मा छिरिङ शेर्पा र पङ्कज विक्रम नेम्बाङ मिलेर गणेश थापालाई हटाएका थिए, आज त्यसरी नै थापा र पङ्कज मिलेर शेर्पा बाहिरिएका छन्। एन्फामा लिग क्लबहरू र सिस्टम बाहिरबाट आएको फ्रेन्चाइज प्रतियोगिता नेपाल सुपर लिग बीचको विवाद कायमै छ। अर्कोतिर नयाँ खेलाडीलाई आकर्षित गर्दै नेपाली फुटबललाई दक्षिण एसियाली स्तरभन्दा माथि उकास्ने जिम्मेवारी छ। तर थापा पक्षधरको व्यवस्थापन भने नेम्बाङका लागि चुनौती हुनेछ। बार अखिल नेपाल फुटबल सङ्घ एन्फाले नयाँ नेतृत्व पायो। एन्फाको चुनावी माहौल रोचक मात्रै थिएन, निकै पेचिलो पनि बन्यो। नेतृत्व हत्याउन उम्मेदवारहरूले 3 वर्षदेखि जुन मेहनत गरेका थिए, लाग्थ्यो यस्तै मेहनत खेलको विकासमा गरिदिएको भए नेपाली फुटबललाई दक्षिण एसियाली स्तरभन्दा माथि उक्लन खासै समय लाग्ने थिएन।
विडम्बना नेपाली फुटबलमा नयाँ पुस्तालाई आकर्षित गर्ने योजना र एजेन्डा भन्दा मतदाता आकर्षित गर्ने अनेक खेल भए। जुन राजनीतिक तिक्रम, चतुर्याई र खिचातानी गरेर एन्फामा 22 वर्षदेखिको गणेश थापाको युग समाप्त गर्दै कर्मा छिरिङ शेर्पा पदमा पुगेका थिए, त्यस्तै राजनीतिक चतुर्याई गर्दै पङ्कज विक्रम नेम्बाङ पदमा पुगेका छन्। आफू मुख्य पदमा नरहँदा सुशासन, आर्थिक पारदर्शिता, सामूहिक नेतृत्व र विकेन्द्रीकरणको नारा लगाएर पदमा पुगे पनि आफैले उठान गरेका विषय व्यवहारमा लागू गर्न भने त्यति सहज छैन। उहाँले सुशासनको कुरा गर्नुभएको छ। जुन हाम्रो पालामा सुशासन पनि सुरु भएको छ, त्यसलाई चाहिँ कायम गर्न सक्नुपर्छ। युथ प्रोग्रामहरू धेरैभन्दा धेरै सञ्चालन गर्नुपर्छ। किनभनेखेरि नेपालको फुटबलको पिरामिड डेभलप गर्नुपर्छ। पहिलो त ग्रासरुट बलियो बनाउनुपर्छ, त्यसपछि युथ प्रोग्रामहरू बलियो बनाउनुपर्छ, त्यसपछि जुन कम्पिटिसनहरू, लिगको कम्पिटिसनलाई व्यवस्थित गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरू सामु पनि धेरै च्यालेन्जेसहरू छ। किनभनेखेरि नेपालमा फुटबल गर्न भनेको आर्थिक रूपले पनि धेरै गाह्रो छ। किनभनेखेरि सरकारबाट आउने अनुदानहरू एकदम कम छ र व्यापारीहरू जुन स्पोन्सरबाट आउने पैसा पनि एकदमै कम छ। यस्तै विषय उठाएर अध्यक्ष बनेका शेर्पाका लागि उनकै कार्यसमितिमा वरिष्ठ उपाध्यक्ष रहेका पङ्कजले नै तिनै विषय उठाएर विपक्षीको भूमिका खेलेका थिए। त्यही किचलोका बीच गणेश थापाको सहयोगमा नेतृत्वमा पुगेका नेम्बाङका लागि पनि तिनै विषय निल्नु न ओकल्नु हुनेछन्। उनका लागि एन्फालाई परिवर्तन गर्दै सुशासन, आर्थिक पारदर्शिता, सामूहिक नेतृत्व र विकेन्द्रीकरण स्थापित गर्ने चुनौती मात्र होइन, जसको साथका कारण नेतृत्वमा पुगेका हुन् उनीहरूको व्यवस्थापन पनि अर्को टाउको दुखाइ बन्नेछ। यद्यपि उनी त्यसलाई मिलाएर लैजाने दावी गर्छन्। राजनीति र फुटबलको पृष्ठभूमिबाट हुर्किएका नेम्बाङ आफै पनि एन्फाको कार्यसमितिमा प्रवेश गरेको 2 दशक भयो। सदस्य, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै निरन्तर कार्यसमितिमा रहेका नेम्बाङ एन्फाभित्रका विभिन्न गतिविधिबारे सूक्ष्म रूपमा जानकार छन्। जिल्ला, क्लबदेखि केन्द्रीय पदाधिकारीसम्म व्यवस्थापनको भारी छ। लिग क्लबहरू र सिस्टम बाहिरबाट आएको फ्रेन्चाइज प्रतियोगिता नेपाल सुपर लिग बीचको विवाद वा असमझदारी उनले कसरी हटाउँछन् त? हामीलाई एउटा गहन जिम्मेवारी हामीले पाएका छौँ। हिजोको साधारण सभाले हामीलाई दिएको छ। यो हाम्रो गहन जिम्मेवारी अघि हामीले शपथ गरेका कुराहरूलाई मनन गर्दै नेपाली फुटबलप्रति, संस्थाप्रति, खेलाडीहरू, प्रशिक्षकहरू, रेफ्रीहरू, जिल्लाहरू, क्लबहरूप्रति, आफ्नो नेपाली फुटबलको समर्थकहरूप्रति सदैव हामी इमान्दार रहेर काम गर्नेछौँ। यो चुनावमा पङ्कजलाई जिताउन गणेश थापा खुलेरै लागे। थापा पक्षधरहरूको व्यवस्थापन पनि नेम्बाङको चुनौती हुनेछ। यदि त्यसो गर्न नसके थापा हटाउन शेर्पा नेम्बाङ र शेर्पा हटाउन नेम्बाङ थापा एक भए झैँ नेम्बाङलाई हटाउन शेर्पा थापाले चक्रव्यूह नरचलान् भन्न सक्ने अवस्था छैन। झापाको अर्जुनधारा नगरपालिकामा विस्तृत परियोजना प्रतिवेदन DPR बिना नै रङ्गशाला निर्माणको काम अघि बढाइएको छ। अर्जुनधारा रङ्गशाला सामाजिक संस्था समाज कल्याण उद्धार सङ्घको नाममा रहेको जमिनमा बनाउन थालिएको। संस्थागत स्वामित्वमा भएको जमिनमा खेल मैदान निर्माणका लागि कार्यविधि बिना नै केन्द्र र स्थानीय सरकारले 1 करोड 20 लाख रुपियाँ खर्च गरिसकेका छन्। अर्जुनधारा नगरपालिकामा प्रस्तावित अर्जुनधारा रङ्गशालाको एकातिर DPR भएको छैन भने अर्कोतिर सामाजिक संस्था समाज कल्याण उद्धार सङ्घको स्वामित्वमा रहेको जमिनमा सरकारी लगानीमा रङ्गशाला निर्माण अघि बढाइएको छ। खेल मैदान सम्पन्न गर्न 7 करोड 43 लाख रुपियाँ लाग्ने अनुमान छ। 3 वर्षको अवधिमा युवा तथा खेलकुद मन्त्रालयको 83 लाख र अर्जुनधारा नगरपालिकाको 35 लाख रुपियाँ खर्च भइसकेको छ। DPR नबन्दा रङ्गशाला कुन मोडेलमा अघि बढाउने भन्नेमा अन्यल छ। यो एउटा सामाजिक संस्थाको मातहतमा मात्रै रहँदा चाहिँ मानिलिउँ यो 7 नम्बरसित जोडिएका घर सदस्यहरू त्यो संस्थासित आबद्ध छन्। उनीहरूको मातहतमा त्यो संस्था छ। भोलि अरूतिरका मान्छेहरूले त्यहाँ ताला लगायो भने आएर लडाइँ खेल्ने वातावरण त त्यहाँ बन्नेवाला छैन। किनभने उनीहरूको संस्थामा संस्था आफै व्यक्ति हो। 3 वर्षदेखि नै समाज कल्याण उद्धार सङ्घले नै रङ्गशाला घेराबारको काम गरिरहेको छ। संस्थाले सरकारी लगानीमा रङ्गशाला परिसरमा भवन पनि निर्माण गरेको छ। यो समाज कल्याण सङ्घ चाहिँ पछि नैसम्म यो कल्याण सङ्घ चाहिँ यहीँ बसिरहोस्, अरू कार्यक्रम त भइ नै रहन्छ नि, त्यस बेला भन्ने चाहिँ हाम्रो नगरले पनि हामीलाई यति बनिसकेपछि दिन्छु दिउँ भनेको छैन र हामीले पनि त्यतिखेर दिन्छौँ भनेका छैनौँ। तर काम गर्न मात्रै अहिले त्यसरी गरौँ। अब त्यस दिन भोलिका दिनले नीतिले केमा पुर्याउँछ त्यसलाई मान्नै पर्छ।
संस्थाले आफ्नो स्वामित्वमा रहेको 2 बिघा जमिन रङ्गशाला निर्माणका लागि नगरपालिकालाई उपलब्ध गराउन 2076 सालमै सहमति गरेको थियो। उक्त जग्गामा नगरपालिकाले रङ्गशाला निर्माण गर्नुपर्ने सहमति पत्रमा उल्लेख छ। तर 3 वर्षदेखि रङ्गशाला निर्माणको काम समेत सोही संस्थाका पदाधिकारी आफैले गरिरहेका छन्। नगरपालिकाले अहिले बनेका कुनै पनि संरचना भत्काउन नपर्ने गरी डिपिआर तयार गर्ने बताएको छ। त्यसलाई चाहिँ हामीले संरक्षण गरिरहेछौँ कि झन् वाल एकदमै राम्रो खालको कङ्क्रिट वाल लगाएर चाहिँ संरक्षण गर्ने हो। अबका दिनमा हामीले चाहिँ अब गर्दा चाहिँ त्यसलाई चाहिँ डिपिआर गरेर मन्त्रालयसँग हामीले चाहिँ खेलकुद मन्त्रालयसँग सहकार्य समन्वय गरेर चाहिँ डिपिआर चाहिँ गरेर मात्र अब चाहिँ हामी अगाडि बढ्छौँ। डिपिआर र कार्यविधि तयार नै नगरी सामाजिक संस्थाले खेल मैदानका नाममा सरकारी स्रोत प्रयोग गरिरहेको छ। यसले एकातिर नगरपालिकाको कामप्रति नै संशय पैदा गरेको छ भने अर्कोतिर राज्य स्रोतको दुरुपयोग हुने आशंका बढाएको छ। ग्यालेक्सी फोकेका लागि झापाबाट नारायण अर्यालको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। घुस मोलमोलाइको संवाद बाहिरिएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश कोइराला छानबिनमा अधिवक्ता पोखरेललाई बार काउन्सिलले बोलायो। काठमाडौँका थप 2 सहित 6 जनामा हैजा पुष्टि। बागबजारको पानीमा कोलिफर्म र इकोली जीवाणु भेटियो। मन्त्री हेरफेरको विषयले गठबन्धनमा उकुस मुकुस। प्रधानमन्त्री देउबालाई एकीकृत समाजवादीको फेरि ताकेता। जसपामा भट्टराई र यादव पक्षबीच वारपारको लडाई। सरकारले भुक्तानी नदिएपछि अस्पतालहरू स्वास्थ्य बिमा कार्यक्रम धमाधम रोक्न थाले। सरकार भने कार्यक्रम नै व्यापारीलाई सुम्पिने सुरमा। अफगानिस्तानमा बिहान गएको 6.1 म्याग्निच्युडको भूकम्पका कारण 950 जनाको मृत्यु, 600 भन्दा बढी घाइते। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.